कसले गर्नु विवेकले यसो किनभने नेट नै छैन यहाँ सर नेटवर्क त्यस्तो गर्नु भएन है सर नेटवर्क नै छैन यहाँ भने कहाँबाट गर्ने हो सर र अस्तिको क्लास होइन पनि म मिस तिमीहरूले गरेछु त्यस्तो नेटवर्क नभए पनि त्यो अस्ति क्लासमा एटेन्ड भएन तिमी एटेन्ड ढिला भयो भए त्यो पनि सर गर्नु पर्यो के होइन सर एटेन्ड भयो त्यो 5 मिनटको लागि अब केही जाने कि छैन भने के होमवर्क पाएछ कि भर्खर हिजो बेलुकादेखि नेटवर्क आएछ अनि के गर्ने सर अब क्लास पनि ढिला छैन केही भयो गरेको छैन भनेर सब्मिट नगर्ने है ढिला भयो भने पनि सबैले असाइनमेन्ट चाहिँ सब्मिट गर्नु पर्यो कि ढिला उनीहरूको होइन छुट्टै सर मार्किङ हुन्छ छुट्टै मार्किङ हुन्छ होइन अब तिमीहरूले गर्दै गरेनौ भने फेरि छुट्टै अब नेटवर्क नै छैन सर त्यसकोमा के प्रब्लम गर्ने अब सर अब जसलाई सबै सुविधा छ त्यो त जसलाई सबै सुविधा छ त्यो त सबमिट गर्न सक्छ नि जसलाई सुविधा छैन त्यो कसरी त्यसको ग्रेडिङ गर्छ त्यहाँ ठिकै छ तिम्रो प्रब्लम छ भने तिमीले अहिले एडभान्समै कुरा गर न कोअर्डिनेटर सर रविन्द्र सरसँग है सर त्यो पठाउन त्यो सर हजुर भन त त्यो ढिलो सबमिट हुने चाहिँ सब त्यो त्यहीको प्रब्लम हो सर त्यो 12 बजे भन्दा यता सबमिट नै गर्न मिलेको छैन राति अनि त्यो कुरा होइन त्यो कुरा त के छ मैले अहिलेलाई त तिमीहरूको भर्खर क्लास सुरु भएको छ सबैजना अब अनलाइनमा त्यति युज टु पनि भएको छैन होइन त्यही भएर अहिले तिमीहरूको अहिले फर्स्ट एक दुई हप्ताको लागि खासै प्रब्लम भएन नट अ बिग इस्यु है तर हामी सबैजना युज टु भइसकेपछि एकचोटि अब कसरी असाइनमेन्ट सबमिट गर्ने सबै डेडलाइनहरू दिइसकेपछि त्यो अनुसारले चाहिँ पछि चाहिँ एक्सक्युज भएन कि अहिलेलाई त मैले केही पनि मानिनँ तिमीहरूको एक दुई हप्ताको लागि त मैले अहिले यतिकै छोडिदिन्छु है त्यही भएर त्यो कुरामा चाहिँ अलिकति ध्यान पनि देऊ तिमीहरूले किनभने अब तिमीले असाइनमेन्ट कति भन त सर म रविन्द्र बोलेको सर हजुर भन्नु न सर के इस्यु भएको सर असाइनमेन्टको पार्टमा असाइनमेन्टको बारेमा मैले डेडलाइन राखेको थिएँ हिजो होइन एकैछिन मैले हिजो टाइम लिमिट चाहिँ हजुरले डिफाइन गर्नुभएको थियो होला नि सर मैले गरेको थिएँ हिजो 9 बजेसम्म गरेको थिएँ हिजो ए त्यो टाइममा त सबमिट हुनुपर्ने हो तर त्यहाँ गर्न मिलेको थिएन के सर 12 बजेपछि मात्र सबमिट गर्न मिलिरहेको थियो के गर्नु सर डेट एक्सटेन्ड गरिदिउँ के गर्ने ठिक छ त्यसलाई डेट एक्सटेन्ड गरेर हालिदिनु हुन्छ आजसम्मकोलाई बुझाउनु न अब आज 9 बजेसम्मकोलाई बुझाएकोलाई लेट नगरिदिनु हुन्छ सर हुन्छ है मलाई योभन्दा पहिला क्लासको भिडियो चाहियो सर त्यो रविन्द्र सरलाई भनेको तपाईको जुन कोर्सबाट तपाईँ इन्टर हुनुहुन्छ त्यहाँ फुल्ली अभाइलेबल छ सबै भिजिबल छ एकचोटि राम्रोसँग चेक गर्नुहोस् है त जहाँबाट इन्टर द रुम गरेर आउनुहुन्छ नि आउटसाइड अफ अर्गनाइजेसन आउनु भयो नि त न पोसिबल होइन जहाँबाट एलएमएसबाट इन्टर हुन्छ त्यहाँ मुनि चाहिँ तपाईको लिस्टिङ हुन्छ भिडियोको है त अनि सर थ्यांक यू सर यो सबमिट गर्न चाहिँ किन नमिलेको सर त्यो टाइम नमिलेर हो अब आज चाहिँ सबमिट गर्नु न है क्लासलाई डिस्टर्ब नगरौँ 12 बजेपछि मात्रै म एक्सन गर्छु है त हेर्नु न सर ल ठिक छ ल है त सुरु गरौँ जम्मा कतिजनाले आज असाइनमेन्ट बुझाएको छ भन्दाखेरि 6-7 जनाले बुझा जस्तो लाग्यो मलाई होइन तिमीहरूको यहाँ म सबै देखाउँछु कसले बुझाएको छ सबैमा यहाँ छ लिस्ट हुन्छ अस्मिताले बुझाएको छ अनि अस्मिता कार्की प्रेजेन्ट छ कि छैन अहिले अस्मिता कार्की हजुर सर छु तिमीले बुझाएको खै तिम्रो फाइलै छैन है तिमीले सबमिट मात्र गरेको छौ तर फाइल छैन अनि एडिट गरेको डिलिट भएछ ल फेरि रिसबमिट गर्ने है त्यो भयो त्यसपछि भूमिश्वरको छ नवीनको छ है अनि त्यसपछि शिवराज र सुप्रभाको छ है त्यसमध्ये मिलाको भनेको 2 जनाले मात्र मिलाको छ है कसले भन्दाखेरि एकजना अस्मिता अधिकारी यहाँ तिमीहरूको ग्रेडिङ पनि राखिदिएको छु अर्को चाहिँ भूमिश्वरको एकदम राम्रो छ है भूमिश्वरले जे पनि अस्ति अलिकति गलत गरेको थियो तर यसपालि चाहिँ एकदम राम्रोसँग मजाले गरेको छ उसले अरूहरूले पनि गर्न त ट्राई गरेको छ तर कुनै कुनैमा अलिकति कन्सेप्चुअली अलिक मिस्टेक छ होइन कसैले चाहिँ अब भूमिश्वरको मलाई जहाँसम्म लाग्छ उसले मैले जति पनि यहाँ अनलाइन लिइरहेको छु उसले फोटो खिचिरहेछ
है, किनभने उसको टर्महरूदेखि लिएर सबै स्पेलिङहरू एकदम करेक्ट लेखिरहेको छ उसले। त्यही भएर तिमीहरूले पनि यदि कुनै कन्फ्युजन भयो भने स्क्रिनसट लिने अथवा चाहिँ के गर्ने भन्दाखेरि फोटो खिच्ने है, पछिलाई सजिलो हुन्छ कि। एउटा म तिमीहरूलाई उसको देखाउँछु, भूमिश्वरको देखाउँछु है, कति राम्रो छ। किन मैले रिपिट गरिरहेको छु भन्दाखेरि यसमा तिमीहरू बानी बसाल्न पऱ्यो कि है, यो एकदम सजिलो क्वेसन हो, यसैमा बानी बसाल्यो भने पछि झन्झन गाह्रो हुन्छ। त्यही भएर ल हेर यो भूमिश्वरले गरेको देखिरहेछ है तिमीहरूलाई, एकदम क्लिन पनि छ। तिमीहरूलाई यो त क्लिन पनि छ, हेर कति राम्रोसँग गरेछ उसले हरेक कुरा। कसले के मिस्टेक गरेछ म यही सल्युसनबाट म भनिदिन्छु है, तिमीहरूले मिस्टेक गरेको कुरा यो एकदम क्लिन छ। यो भूमिश्वर र अस्मिता अधिकारी दुईजनाको चाहिँ एकदम मिलेको छ है। अलिकति टर्महरू फरक छ, म यहाँ के लेख्नुपर्छ म त्यो पनि भनिदिन्छु। त्यसमा चाहिँ तिमीहरूले हेर्ने है त पकायो। ल हेर यो क्वेसन भयो है, क्वेसन देखिरहेछ है, एकदम सिम्पल भनेको चाहिँ यसमा के त मिस्टर रमेश थापा एन्ड इम्प्लोइ अफ हिमालयन ब्याङ्क भन्छ लिमिटेड होइन, नेपालको हिमालयन ब्याङ्कमा चाहिँ काम गर्छ। उसले चाहिँ 76-77 जुन इन्कम इयर छ उसमा चाहिँ यो मैले इन्कम पाएँ भनेर अथवा यो मैले खर्च गरेँ भनेर डिटेल दियो भन्छ उसले है। अब हामीले के निकाल्न भन्छ भन्दा यहाँ इन्कम पनि दिएको छ, एक्सपेन्सेसहरू पनि दिएको छ उसले गरेको। अब हामीले क्वेसनले के सोध्छ, दुईवटा क्वेसन सोधेको छ है। एउटा क्वेसन के छ भन्दा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट फर द इन्कम इयर 2076-77 भन्छ होइन। एसेसेबल इन्कम भनेको के हो, जति पनि ट्याक्स लाग्ने इन्कमहरू गर्छ इम्प्लोइमेन्टबाट होइन, इन्कमहरूको टोटल हो, यसमा खर्चहरू केही पनि राख्न पाइँदैन। जस्ट के गर्ने हो त, जति यो मिस्टर रमेशले 2076-77 मा जति पनि इन्कमहरू कमाएको छ उसले ट्याक्सेबल इन्कम, त्यो इन्कम भनेको आइदर सबै क्यासमा हुनुपर्छ भन्ने छ त छैन नि। मैले भनेको थिएँ के हुनुपर्छ, एउटा काइन्डमा पनि हुनसक्छ, एउटा फेसिलिटीको रूपमा पनि हुनसक्छ, अर्को क्यासमा पनि हुनसक्छ है। यो ट्याक्स लाग्ने इन्कम भनेको क्यास मात्र पाएकोलाई मात्र इन्कम देखाउने होइन कि फेसिलिटीमा पाएको इन्कमलाई पनि देखाउने, र अर्को के हो त काइन्डमा गुड्समा पाएको इन्कमलाई पनि देखाउने होइन। फेसिलिटीलाई पाएकोलाई हामीले क्वान्टिफाई गर्नुपर्छ भनेको छौँ होइन, भनेको एमाउन्टमा निकाल्नुपर्छ, र काइन्डमा पाएकोलाई हामीले के भन्छौँ त मार्केट भ्यालु। मार्केट भ्यालु उसले दिएको हुन्छ, त्यो मार्केट भ्यालुको आधारमा हामीले त्यो इन्कम देखाउने हो। भनेपछि एक नम्बर पोइन्ट भनेको एकदम सिम्पल छ, के हो त कुन इन्कममा ट्याक्स लाग्छ होइन, इन्कम फ्रम इम्प्लोइमेन्ट हेड अन्तर्गत रहेर कुन इन्कममा ट्याक्स लाग्छ त्यो मात्र देखाउने हो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको है। यसमा खर्चहरू देखाउने, उसले आफूले गरेको खर्च छ भने देखाउने होइन, एक दुईजनाले यहाँ देखाएको छ है, त्यो कुरा एकदम विचार गर्नुपर्छ। त्यही भएर हामीले जुन यहाँ लेख्दाखेरि उसको इन्कम हो कि एक्सपेन्स हो होइन, ट्याक्स लाग्ने इन्कम हो कि होइन भनेर छुट्याउनु पऱ्यो क्या। त्यो पनि के हो त इन्कम फ्रम यहाँ इम्प्लोइमेन्ट नै भनेको छ नि होइन, अरू बिजनेस र इन्भेस्टमेन्ट इन्कम त देखाउनु पर्यो त परेन नि त, यहाँ एकदम क्लियरली भनेको छ। त्यही भएर क्वेसन पनि पढ्नुपर्छ है, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेपछि इन्कम फ्रम इम्प्लोइमेन्टको मात्र हामीले यहाँ राख्नु पर्यो, अरू इन्कमहरू छ भने यहाँ राख्नु परेन, त्यो एउटा कुरा बुझ्नु पर्यो। क्वेसन त्यही भएर राम्रोसँग पढ्ने, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट राख्नु पर्यो एक नम्बरको होइन। दुई नम्बरको क्वेसनले के भन्छ यो अझै हाम्रो डिटेलमा पढाएको छैनौँ, त्यही पनि हामीले के गर्छौँ भन्दाखेरि ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर मैले फर्मुलै दिएको छु। तिमीले जति यहाँ टोटल एसेसेबल इन्कम फ्रम निकाल्छौ त्यसमा के छ त अहिलेको लागि त एप्रुभ रिटायरमेन्ट फन्डको चाहिँ घटाउन मिल्ने खर्च मात्र घटाएर आएकोलाई ट्याक्सेबल इन्कम निकाल भनेर एकदम सिम्पल भनेको थिएँ होइन मैले। त्यही भएर यसमा अरू धेरै कुराहरू घटाउनु पर्ने हुन्छ, त्यो हामी नेक्स्ट पढ्छौँ होइन। अब यसमा हेर उसले गरेको है, तिमीहरूले क्वेसन पनि हेर, बेसिक स्यालेरी भन्छ, इन्टरटेनमेन्ट अलाउन्स भन्छ, उसले कति क्लिन गरेको छ है। हेर यो जुन मैले यो पेड इन द फर्म अफ क्यास भनेको तिमीहरूलाई कन्सेप्चुअलको लागि मात्र राखेको है, यो कन्सेप्टलाई इक्जाममा लेखिरहनुपर्छ भन्ने छैन, तिमीहरूलाई सजिलोको लागि। पहिला के हुन्छ अब क्यास काइन्ड अथवा केमा दिएको छ इन्कम राख्नुपर्छ कि पर्दैन भन्दाखेरि अब त क्लियर हुने भयो नि होइन, क्यासमा पाएको पनि राख्नु पर्यो, इन फेसिलिटी भएको पनि राख्नु पर्यो, अथवा यसले यहाँ काइन्डमा दिएको रहेछ भने काइन्डमा पनि देख्नुपर्छ भने तिमीहरूलाई कन्सेप्चुअली क्लियर होस् भन्नको लागि मात्र राखेको, यो इक्जाममा कम्पलसरी राख्नुपर्छ भन्ने छैन है। अब उसले एकदम क्लियर गरेको छ अरे, यहाँ हेडिङ पनि राम्रोसँग लेखेको छ उसले, क्यालकुलेसन अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति क्लियर छ अरे, इन्कम फ्रम इम्प्लोइमेन्ट होइन अफ मिस्टर रमेश फर द इन्कम इयर 2076-77 एकदम क्लियर भयो नि के निकाल्न खोजिरहेको भन्ने कुरा। अब यसमा हेर उसले स्यालेरी कति पाएको छ, यो तिमीहरूले फोटो खिच है, उसले गरेको स्यालेरी भनेको 40,000 इन्टु 12 गरेर 1248 ठिक छ, यो सबैले मिलाएकै छ, यसमा केही छैन। त्यसपछि क्यास भन्छ होइन कि सरी क्यास इन्टरटेनमेन्ट अलाउन्स भन्छ, एकचोटिमा उसले 50,000 पाएको छ, वान टाइम सकियो। अर्को त्यसपछि
डियरनेस अलाउन्स भन्छ होइन, महँगी भत्ता भन्छ। उसले पर मन्थ कति पाएको भनेको छ त्यहाँ क्वेसनले 3000 भनेको छ होइन। क्वेसन हेर है तिमीहरूले 3000 पाएको छ भने 12 त्यहाँ 36 यो पनि क्लियर छ। अब अर्को उसले के पायो हामीले कतिले यो गरेकै छैन, कार फेसिलिटी। एक दुईजनाले है कार फेसिलिटी भनेको उसलाई के दिएको हो त, क्यास दिएको हो त हो नवीन? होइन क्या सर छैन होइन नि होइन, यो के दिएको हो त उसलाई, फेसिलिटी दिएको कम्पनीले अथवा चाहिँ यो हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ उसलाई आफ्नो नाममा रहेको कार चाहिँ उसलाई के त युज गर्न दिएको, घरमा आउन जान अथवा चाहिँ अफिस आउन जान अथवा चाहिँ के हो त अन्त प्रयोजनको लागि दिएको हो। त्यो भनेको क्यास छैन। त्यही भएर हामीले के गर्नु पर्यो, उसलाई क्वान्टिफाई कति एमाउन्टमा चाहिँ उसलाई ट्याक्स लाग्छ भनेर हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। त्यसको लागि हाम्रो फर्मुला के हो त, कार भएको हुनाले कम लाग्छ, 0.5% अफ बेसिक स्यालेरी भन्छ होइन। बेसिक स्यालेरी प्लस ग्रेड हो। अब यसमा यो स्यालेरी मात्र भनेको छ, यसैलाई हामीले बेसिक स्यालेरी मानौँ। ग्रेड रहेछ भने ग्रेड पनि जोडेर राखौँला होइन। अब अहिले ग्रेड छैन त्यही भएर नराखौँ। 4,80,000 हाम्रो बेसिक स्यालेरी छ एक वर्षको, 0.5% 24 होइन, यो पनि ठिक छ। एमाउन्ट त धेरै आउने होइन, त्यही पनि के हो त हामीले क्वान्टिफाई गरेर राख्नु पर्यो। ठिक छ। यो कतिले गरेछ कतिले गरेको छैन, प्रायले गरेछ, एक दुईजनाले गरेको छैन है। यो कुरा नगरेकोले याद गर्ने। अब कार फेसिलिटी भनेको फेसिलिटीको रूपमा दिएको, यसलाई चाहिँ क्वान्टिफाई गरेर राख्नु पर्यो भन्ने कुरा। अर्को चाहिँ अब तिमीले यहाँ इन्ट्रेस्ट अन लोन भन्यौ, इन्ट्रेस्ट अन लोन होइन है यो। यसलाई हामीले के भन्नु पर्यो भन्दा इन्ट्रेस्ट बेनिफिट हो नि त उसको लागि त होइन। उसले 40 लाख लोन लिएको छ 0% ब्याजमा होइन, तर उसले मार्केटमा लिएको भए कति छ क्वेसनले दिन्छ नि होइन। यहाँ क्वेसन हेर, मार्केट सरी 40 लाख रुपियाँ हाउसिङ लोन लिएको छ 0% इन्ट्रेस्ट रेटमा है। श्रावण 1 गते लिएको छ, त्यही भएर श्रावण 1 गते होइन, यो वर्षको लागि मैले 1 वर्षकै राखेँ। कहिलेकाहीँ त्यो हुन्छ उसले पुस माघ 1 गते लिएको भनेर भन्छ होला, भन्यो भने त्यो पिरियडमा चाहिँ माघ 1 गते भनेपछि कति, त्यो पिरियडमा कति इन्ट्रेस्ट बेनिफिट भयो त्यो कुरा याद गर्नु पर्यो। अहिले एकदम कन्सेप्ट बुझ्न तिम्रो नेट होला। जुन हाउसिङ लोन लिएको छ, हाउसिङ लोन लिएको छ उसले श्रावण 1 गते लिएको भएर 12 महिनाको हामीले हिसाब क्यालकुलेट गर्यौँ होइन। अहिले कसैलाई यादै छैन होला, किनभने श्रावण 1 गते लोन लिएको भएर हुनाले श्रावण 1 गतेदेखि असाढ मसान्त भनेको 12 महिनाको पिरियड हो। यो इन्ट्रेस्ट रेट भनेको पर एनम है, हामीले त्यो बुझौँ। त्यो भएको भएर उसले 12 महिनाको हामीले ल्याउँ। यदि उसले चाहिँ माघमा लिएको भए 6 महिनाको मात्र बेनिफिट हुन्थ्यो, 6 महिनाको मात्र राख्नु पर्यो। त्यही भएर यो लोन कहिले लिएको छ भन्ने कुरा पनि त्यसले नि डिटरमाइन गर्छ है, त्यो याद गर्नु पर्यो। अहिले श्रावण 1 गते लिएको भएर 12 महिनाको ल्याउँछौँ हामीले। 40 लाखको लोन 0%, उसले ब्याजै नतिरिकन 40 लाखको लोन लियो होइन। तर उसले यदि मार्केटमा गएको लोन लिएको भए कति पर्सेन्ट लोन तिर्नु पर्थ्यो, ब्याज तिर्नु पर्थ्यो, सरी 10% तिर्नु पर्थ्यो होइन। हो भनेपछि उसलाई कति फाइदा भयो त, 40 लाखको 10% भनेको 4 लाख रुपियाँ यहाँ फाइदा भयो होइन। यो लेखेको ठिक छ, तर यहाँ शब्द चाहिँ के लेख्नु पर्यो, इन्ट्रेस्ट अन लोन होइन कि इन्ट्रेस्ट बेनिफिट अन लोन अथवा कन्सेसनल लोन भनेर लेख्नु पर्यो है। इन्ट्रेस्ट लोन होइन कि इन्ट्रेस्ट बेनिफिट हो नि त यो त होइन। बेनिफिट जति बेनिफिट भएको छ त्यति लेख्ने। अहिले 4 लाख रुपियाँ नै बेनिफिट भएको भएर हामीले यहाँ 4 लाख रुपियाँ नै लेख्यौँ। ठिक छ यो, ठिक छ। अर्को चाहिँ उसले मोबाइल बिल भनेको के हो, उसको चाहिँ मोबाइलको त जुन आफ्नो खर्च त के त आफैले बिहोर्नु पर्ने हो, तर कसले रिम्बर्स गरिदिएछ त्यो, कम्पनीले रिम्बर्स गर्यो। त्यो पर्सनल एक्सपेन्सेस रिम्बर्स गरेको भयो होइन। त्यही भएर पर मन्थ कति 2000 छ कि 24,000 छ, टोटल 2000 छ के अरे तिम्रो, 24,000 आयो होइन। त्यसपछि अर्को छ लिभ इन्क्यासमेन्ट। लिभ इन्क्यासमेन्ट कति छ, 35,000 छ एक वर्षको। यो पनि इम्प्लोयरले इम्प्लोइलाई दिएको भयो लिभ इन्क्यासमेन्ट, यो राख्नु पर्यो होइन। अब यो प्रोभिडेन्ट फन्डमा पनि कतिले मिस्टेक गरेको छ है एकदम। यहाँ क्वेसनले के भनेको छ हेर त, यो क्लियर हुनुपर्छ है यो कुरा। प्रोभिडेन्ट फन्ड कति गरेको छ, कन्ट्रिब्युसन एप्रुभमा राखेको छ भने चाहिँ बाई बोथ के हो त, ब्याङ्क र रमेशले गरेर 96,000 पर एनम राखेको भनेछ होइन। यहाँ दुईजनाले गरेर 96,000 राखेको हो नि त। यो भनेको त 20% हो नि होइन। 10% रमेशको, 10% ब्याङ्क। यो जुन 96,000 भनेको छ, यो भनेको त 10% रमेशको सेयर भयो। अर्को के हो त, 10% कसको हो त, ब्याङ्कको हो। गरेर 20% 96,000 आएको हो नि होइन। यहाँ प्रायः सबैले 96,000 नै लेखेको छ क्या। किन 96,000 नलेख्ने भन्दाखेरि जुन यो 48,000 त 48,000 त यो माथिकोबाटै आएको हो नि त पैसा त,
यो माथिमै इन्क्लुड गरिसकेका छौँ नि रमेशको पार्टको त सेयर हामीले इम्प्लोइको कन्ट्रिब्युसन त रमेशकोबाटै सेयर गरिसकेका छौँ नि त होइन यहाँ राख्नु परेन त्यो 48,000 यहीँ इन्क्लुड गरिसकेको छ यहाँ राख्ने भनेको कसको त इम्प्लोयरको यहाँ उसले ब्याङ्क पनि लेखिदिएछ अझ क्लियर भएर है प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन हिमालयन ब्याङ्कले जति एडिसनल स्यालेरीको सट्टामा अर्को थप दिएको छ त्यो मात्र राख्ने हो भनेको 48,000 चाहिँ एडिसनल यसरी राख्नु पर्यो है 96 राख्ने होइन 96 भनेको त दुईजनाको जोडेर राखेको हो हामीले यहाँ इम्प्लोइको त यहीँ माथि नै आइसकेको छ यो 48,000 मा होइन यहाँ मैले क्रसर हेर है यहाँ लेख्न मिलेन क्रसर 48,000 यो यसमै इन्क्लुड भइसकेको छ यहाँ त्यही भएर थपेर राख्नु पर्यो यहाँ एडिसनल भनेको इम्प्लोयरको कन्ट्रिब्युसन भनेको थप तिम्रो जुन ब्याङ्कले एडिसनल थप दिएको छ त्यो मात्र राख्ने हो यति राख्नु पर्यो ठिक छ यहाँ कसैलाई के कन्फ्युजन छ यो कसले के गल्ती गरेर रहेछ थाहा भयो नि अब है कसले के यो कार फेसिलिटी र इन्ट्रेस्ट बेनिफिट अन लोन दुइटै राखेको छैन कसैले यो प्रोभिडेन्ट फन्डमा चाहिँ 96,000 राखेको छ है कति गरेको छ भन्ने कुरा याद गर्नु पर्यो आफूले रियलाइज गर्नु पर्यो अब मैले कति केमा गल्ती गरेँ र यो चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा कन्सेप्चुअली जानु पर्यो घोकेर भएन है यो राख्ने होला त्यो राख्ने होला भनेर होइन कि यो किन राख्ने र किन नराख्ने भन्ने कुरा थाहा हुनु पर्यो र यति गरेर टोटल एसेसेबल फ्रम इन्कम फ्रम इम्प्लोइमेन्ट यति आयो राख्ने अरू राख्नु पर्ने छैन होइन क्वेसनमा पनि त्यति नै छ त अरू छ त अरू छ त छैन नि होइन यहाँ बेसिक स्यालेरी राख्यो इन्टरटेनमेन्ट अलाउन्स राख्यो डियरनेस अलाउन्स राख्यो कार फेसिलिटी हामीले क्वान्टिफाई गरेर राख्यौँ यो इन्ट्रेस्ट बेनिफिट पनि क्वान्टिफाई गरेर राख्यौँ होइन यहाँ ट्राभलिङ एन्ड डेली अलाउन्स पनि कसैले राखेको छ यो ट्राभलिङ एन्ड डेली अलाउन्स हामीले राखेनौँ किन राखेनौँ अफिसको खर्च बिजनेस रिलेटेड खर्च भयो होइन अथवा ब्याङ्ककै खर्च भयो ब्याङ्कको खर्च बिजनेस रिलेटेड खर्च त उसलाई पैसा दियो भने हामीले इम्प्लोइको इन्कममा राख्न मिल्यो त मिलेन नि यो त उसले ब्याङ्कको अफिसियल पर्पजको लागि बाहिर जाँदाखेरि पाएको पैसा हो यो त खर्च भइहाल्छ ब्याङ्ककै प्रयोजनको लागि त्यही भएर टिएडिए चाहिँ राख्नु भयो टिएडिए नराख्ने है सरप्लस भनेर आउँछ कहिले टिएडी आउँछ भनेर आउँछ त्यो चाहिँ नराख्ने हुनुपर्छ है यहाँ जस्तै 40,000 त 40,000 को 12 महिनाको हिसाबले कति हो 12 चौको 48 4,80,000 हाम्रो के भयो त एक वर्षको स्यालेरी भयो होइन एक वर्षको स्यालेरी मध्ये 96,000 कसरी आयो भन्दाखेरि 4,80,000 को 10% रमेशको प्रोपोर्सन भयो होइन रमेशको भयो त्यसपछि अर्को 10% 4,80,000 ब्याङ्कको गयो पर्सेन्टेज भयो होइन त्यो गरेर दुईटा गरेर 48,000 गरेर टोटल 96,000 यसरी आएको होइन त्यसमध्ये यो 96,000 लाई हामीले कसरी ब्रेकअप गर्यौँ भन्दाखेरि रमेशको चाहिँ जुन यो छ रमेशले हालेको यो चाहिँ अलरेडी यहाँ स्यालेरी बेसिक स्यालेरीमा इन्क्लुड छ त्यही भएर हामीले हाल्नु परेन होइन यो ब्याङ्कले मात्र हालेको थप दिएको यो स्यालेरी बाहेक छुट्टै दिएको हो नि त ब्याङ्कले त 48,000 त्यो चाहिँ हाल्नु पर्यो होइन ठिक छ त्यसपछि यो 25,000 भनेको त यो रमेशको खर्च भयो रमेशको खर्च त हामीले पछि एप्रुभ रिटायरमेन्ट फन्डमा कटाउँछौँ अहिले यो 25,000 त उसले इम्प्लोयरले दिएको हो त यो ब्याङ्कले दिएको हो त उसलाई होइन नि हो त हो त्यो त ब्याङ्कले दिएको होइन त्यो त उसको आफ्नो इन्कमबाट यो 4,80,000 बाट थपेर पैसा हालेको हो उसले आफूले छुट्टै सिआइटीमा त्यही भएर यो 25,000 पनि उसको इन्कममा इन्क्लुड गर्नु परेन तर अहिले पछि हामीले खर्च घटाउँदाखेरि चाहिँ हामीले यो राख्छौँ है यो भयो अर्को यो छ 30,000 डिभिडेन्ड रिसिप्ट होइन यो डिभिडेन्ड भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट हो त इन्कम फ्रम यो के हो त इन्भेस्टमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट हो भनेपछि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा यो राखिरहनु पर्यो त परेन यसलाई त टोटल एक्सक्लुड गर्नु पर्यो नि क्वेसनले झुकाउनलाई मात्र राखेको होइन यहाँ क्वेसनले दिएको भनेर सबै राख्नुपर्छ भन्ने छैन त्यही भएर आफूले जजमेन्ट चाहिँ हेर्नु पर्यो है कतिले राखेको छ यहाँ डिभिडेन्ड रिसिप्ट भनेर इन्कम फ्रम इम्प्लोइमेन्ट जोडेर इन्भेस्टमेन्ट जोडेर फेरि लास्टमा चाहिँ टोटल इन्कम फ्रम इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट भनेर राखेको छ अहिले हाम्रो यहाँ टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा टोटल इन्कम भनेर भनेकै छैन यहाँ भनेकै के भनेको छ त इन्कम फ्रम एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको छ अर्को चाहिँ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट दुइटै ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र भनेको भएर यो राखिरहनु परेन है त्यही पनि यो फाइनल लोडिङ हुन्छ यो ट्याक्स क्यालकुलेसनमा यो इन्क्लुडै गर्नु पर्दैन कहिले पनि है इन्कम फ्रम इन्भेस्टमेन्टको आउँदाखेरि पनि यो इन्क्लुड गर्नु पर्दैन किन गर्नु पर्दैन पछि म बनाउँला ठिक छ यसरी सबै राख्ने हो अब यहाँ हामीले राखेको जति सबै यहाँ सबै राख्यौँ नि होइन हामीले
प्रोभिडेन्ट फन्ड राख्यो, लिभ इन्केसमेन्ट राख्यो, त्यो सबै राख्यो गरेर 10,75,400 रुपियाँ उसको टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भयो हैन। अब एसेसेबल इन्कम फ्रम एउटा क्वेसन सकिसकेपछि अब हामीले के निकालेको छ, अर्कोले ट्याक्सेबल इन्कम निकाला भन्छ हैन। अब ट्याक्सेबल इन्कम निकाल्न त हामीले अरू धेरै त केही पढेकै छैन। अहिले पढेको भनेको के हो त, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जुन यो 10,75,400 आछ, त्यसमध्ये चाहिँ हामीले यदि एप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ यदि हामीले जम्मा गरेको छौँ भने पैसा आफ्नो यो खर्च कमाइबाट यो 10,75,400 बाट हैन, कुनै पैसा चाहिँ हामीले एप्रुभ रिटायरमेन्ट फन्डमा राखेको छौँ भने हामीले त्यो पैसा चाहिँ के गर्न पाउँछौँ त, घटाउन पाउँछौँ। जति डिपोजिट गरेछ त्यो सबै घटाउन पाउँछौँ भन्ने छ त छैन नि। हामीले हिजो अस्ति पढेको अनुसार के छ त, 3टा क्राइटेरिया छ, त्यो 3टा क्राइटेरिया चेक गर्ने, त्यो 3टा क्राइटेरिया चेक गर्दाखेरि जुन सानो आउँछ त्यो चाहिँ हामीले घटाउन पाइयो हैन। उसले राखेको छ यहाँ 3टा क्राइटेरिया पनि है, अलिकति मिलेको छैन यहाँ भन्नु मलाई। यहाँ उसले यहाँ के भन्छ, टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ, 10,75,400 ठिक छ। यसमा के गर्ने उसले, अब कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड घटाउने भन्छ हैन। अब यहाँ लेख्छ, यहाँ उसले सबै लेखेको ठिक छ। यहाँ एडिसनल ब्र्याकेटमा के लेख्नु पर्यो भन्दाखेरि बी को पछाडि यहाँ के लेख्नु, लोअर अफ फलोइङ 3 भनेर लेख्नु पर्यो। यहाँ हामीले यो घटाउन पाइन्छ त भन्यो, तर यो के हो त, यो 3टा मध्ये चाहिँ which ever is lower भनेर चाहिँ हामीले लेख्नु पर्यो, अथवा लोअर अफ फलोइङ 3 अथवा which ever is lower भनेर यहाँ लेख्नु पर्यो। अनि त्यसपछि यहाँ लेख्ने है, सबै ठिक छ। यसमा मार्क्स तिमीहरूको घट्ने त हुँदैन, तर क्लियरली चाहिँ बुझ्नु पर्यो नि हैन के रहेछ भन्ने कुरा। अब यो 3टा क्राइटेरिया मैले अस्ति पनि भनेको थिएँ, एउटा 1/3 भनेको 1/3 अफ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यो जति एसेसेबल इन्कम यहाँ तिमीले टोटल निकालेको छौ इन्कम फ्रम इम्प्लोइमेन्टको, त्यसको चाहिँ 1/3 हैन। भनेको हाम्रो टोटल कति आछ त, यो 10,75,400 आछ, त्यसको 1/3 भनेको 3,58,467 लेख्ने भयो, अथवा 0.67 लेख्ने ठिकै छ है। यो एउटा भयो लिमिट ठिक छ। अर्को भनेको म्याक्सिमम घटाउन पाइने कति थियो त, हामीले 3 लाख रुपियाँ, यो क्राइटेरिया पनि राख्यौँ ठिक छ। र अर्को क्राइटेरिया के छ त, यो एक्चुअल कन्ट्रिब्युसन मेड टु एआरएफ। अब इम्प्लोइले चाहिँ साँच्चै कति चाहिँ जम्मा गर्यो त एप्रुभ रिटायरमेन्ट फन्डमा हैन। यहाँ 1,21,000 आएको छ, कसरी आएको छ ल भन त, कसैले भन्न सक्छ? त्यो क्वेसन हेरेर 96 plus 25 25,000 96 + 25 हैन। ठिक ठिक, एकदम गुड है, सबैले मिलाए। यो 96,000 भनेको यहाँ उसले के पनि भनेको छैन, एप्रुभ रिटायरमेन्ट फन्डमा प्रोभिडेन्ट फन्ड हाल्यो भन्छ हैन। अब इपिएफ पनि हुनसक्छ अथवा अदर एप्रुभ रिटायरमेन्ट फन्ड। क्वेसनले नै एप्रुभ भनेपछि हामीले अब अरू केही जानिरहनु परेन भनेपछि यो 96,000 जम्मा गरेको, खर्च गरेको हैन। यो खर्च कसरी भएको त, 48,000 चाहिँ ब्याङ्कले जम्मा गरिदिएको, 48,000 आफैले के गर्यो त, बेसिक स्यालेरीबाट हालेको भने टोटल 96,000 यो जम्मा गर्यो प्रोभिडेन्ट फन्ड। त्यस्तै गरी अर्को सिआइटी पनि एउटा हामीले के भनेको थियो, एप्रुभ रिटायरमेन्ट फन्ड भनेको थियौँ न अस्ति, भनेको थियौँ नि है। त्यही भएर सिआइटीमा नि फेरि थप जम्मा गरेको थियो त 25,000। यो उसले के गर्यो, आफ्नो बेसिक स्यालेरीबाट कमाएकोबाट पैसाले हाल्यो गरेर टोटल उसले जम्मा कति गर्यो त, 96 + 25 गरेर 121 चाहिँ हैन। देखो शेयर भएन, टोटल 121,000 चाहिँ, टोटल 121,000 चाहिँ यो डिपोजिट गर्यो। अब यो हामीले यो 3टा मध्ये के गर्नु पर्यो, सबभन्दा सानो कुन छ चुज गर्नु पर्यो हैन। चुज गर्दा उसले चुज गरेको छ नि हैन। यहाँ यो 3,58,467 ठुलो कि 3 लाख ठुलो कि सानो कि 1,21,000 सानो, यो मध्ये सबभन्दा सानो कुन हो, यो 1,21,000 भनेपछि उसले जति डिपोजिट गरेको थियो त्यो सबै उसले खर्च क्लेम गर्न पायो हैन। उसले 1,21,000 डिपोजिट गरेको थियो, 1,21,000 गरेर यहाँ घटाउन पायो भनेपछि 10,75,400 मा 1,21,000 गरेर कति भयो त, अब 9,54,400 मा चाहिँ उसले ट्याक्स तिर्नु पर्यो। यसरी बुझ्नु पर्यो, क्लियर है। यो एकदम उसले सफा यसरी ल्याएको छ। तिमीले यतिको लेख्यौ भने त फुल मार्क्स पाइहाल्यो नि। यसमा अलिकति लेख्न पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि फुल मार्क्स पाउनलाई अहिले त मैले फुल मार्क्स दिएको छ, जुन कुराहरू हामीले इन्क्लुड गरेको छैनौँ त्यसको पनि लजिक दिनु पर्यो क्या। जस्तै टिएडिए किन इन्क्लुड नगरेको त, ट्राभलिङ एन्ड टेली अलाउन्स, यहाँ नोट भनेर लेख्नु पर्यो तिमीहरूले है। यसमा लेख्दाखेरि त्यसरी लेख्यो भने एकदम एन्सर क्लियर हुन्छ, फुल मार्क्स, त्यहाँ मार्क्स कटाउने ठाउँै हुँदैन हैन। यसमा तिमीहरूलाई 10 मा 9 मार्क्स आयो भने त्यो नोट समेत लेख्यो भने 10 मा 10 नै दिने हुन्छ, एकदम क्लियर हुन्छ हैन। टिएडिए किन इन्क्लुड नगरेको अनि डिभिडेन्ड चाहिँ किन इन्क्लुड नगरेको यसमा भन्ने कुराहरू लेख्नु पर्यो हैन। यसरी लेखेर गऱ्यो भने तिमीहरूको फुल मार्क्स आउँछ। कन्सेप्ट पनि क्लियर भयो, तिमीहरूले आफूले बुझेको कुरा यहाँ लेख्ने त हो भनेपछि यो सबै कुरा चाहिँ यसले बुझेको रहेछ, कन्सेप्ट उसलाई सबै थाहा रहेछ भन्ने हुन्छ है। बुझ्यो? यहाँसम्म के कन्फ्युजन छ कसैलाई?
अब नेक्स्ट जान्छ है 3 लाख चाहिँ एकदम प्रोसेस वाइज सर 3 लाख चाहिँ कसरी आएको हो सर 3 लाख उसले यसै लेख्ने हो त यो उसले कानुन एक्टले नै भनेको यो तिमीले यो दुईटा त यो तीनटा क्राइटेरिया एक्टले नै चेक गर भन्छ के कानुनले नै भनेको छ एउटा क्राइटेरिया 1/3 अफ टोटल एसेसेबल इन्कम भनेको 3 लाख भनेको किन राखेको भन्दाखेरि तिमीले म्याक्सिमम घटाउने भनेको 3 लाख के जस्तो यहाँ एक्जाम्पलमा दिन्छु जस्तो अहिले यसमा एक्चुअल कन्ट्रिब्युसन त 1,21,000 हो नि त हैन सपोज उसले अहिले 1,21,000 डिपोजिट नगरिकन 3,21,000 डिपोजिट गरेर रहेछ रे 121 को ठाउँमा 3,21,000 मैले एक्जाम्पल दिएँ है भनेपछि अब घटाउन पाइने कति भयो त 3 लाख 3 लाख 3 लाखै भयो हैन उसले एक्चुअल त कति गरेको थियो 3,21,000 गरेको थियो तर जति डिपोजिट गरे सबै चाहिँ घटाउन पायो त उसले पाएन नि हैन डिपोजिट गरेको मध्ये के हो त 3 लाख मात्र घटाउन पायो बाँकी 21,000 चाहिँ तिमीले खर्च डिपोजिट गरे पनि घटाउन पाइएन भनेको तिमीले म्याक्सिमम 3 लाख घटाउन पाउँछौ अथवा चाहिँ टोटल यसको जति यो टोटल एसेसेबल इन्कम आउँछ त्यसको 1/3 भनेको 33% मात्र 33.33% मात्र घटाउन पाउँछ यो भनेको लिमिटेसन राख्दिएको के माथि दुईटाको चाहिँ तिमीले यो दुईटाको पनि हेर्नुपर्छ यो माथिको 1/3 र 3 लाख पनि हेर्नुपर्छ जति डिपोजिट गरेको छ त्यो सबै पाउँछौ भन्ने छैन डिपोजिट गरेको कम भयो भने सबै कम पायो यदि बढी भयो भने यो माथिको दुईटा क्राइटेरिया नि हेर यो दुईटा क्राइटेरियामा कुन सानो आउँछ त्यो चाहिँ घटाउन पाइयो है बुझ्यो यो कानुनले नै भनेको यो तीनटा क्राइटेरिया घुक्नै पर्यो कन्ट्याक्ट गर्नु पर्यो अब तिमीहरूलाई मैले यहाँ कसरी हुन्छ भन्ने थाहा छैन यहाँ एक दुईजनाले यहाँ तिम्रो यहाँ क्राइटेरिया पनि मिस गरेको छ मैले नाम लिन हैन आफैले रियलाइज गर्ने अब अस्ति तिमीहरूले जहाँसम्म लाग्छ यस्तो फोटो खिचेनौ यो उसले मलाई जहाँसम्म लाग्छ भूमिश्वरले एकदम फोटो खिचेर एकदम राम्रोसँग गरेछ नम्बर पनि लेखेको छ यहाँ उसले ए लेखेको छ बी लेखेको छ एकदम क्लियरसँग अब यहाँ मैले पढाउँदाखेरि मैले अहिले स्लाइड दिएन भने पनि तिमीहरूले चाहिँ स्क्रिनसट मोबाइलबाट हेरेर छ भने स्क्रिनसट लिने हैन अनि त्यस डकुमेन्टेसन त हो नि डिजिटलको फाइदा नै त्यही त हो नि हैन मैले व्हाइट बोर्डमा लेखिरहेको छु भने पो तिमीहरूले साराउनु पर्यो यो त चट्ट मैले लेखेको छु भने स्क्रिनसट लिने फोटो खिच्ने अनि थाहा हुन्छ टर्महरू के छ कस्तो छ भनेर है ठीक छ यतिसम्म बुझ्यो है क्लियर छ एकदम स्लो गइरहेको छ है मैले यो कन्फ्युजन हुन्छ भनेर अब हामी नेक्स्टमा जाउँ है त अब यसपछि अब यति मात्र हैन ल साउन्ड सुनिरहेको छ नि है अस्ति हामीले कहाँसम्म यो अब यो एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने पढिसक्यौँ हैन साउन्ड सुनिरहेको छ मेरो सुनिरहेछ सर ए म त्यहाँ फेरि ल है एकदम अब अस्ति हामीले यो एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने अब सबैलाई आइसक्यो यो आउनु पर्यो म रिपिट कहिले पनि गर्दिनँ यो है यहाँसम्म जुम गर्नुपर्छ पर्दैन सर पुग्छ ल धेरै नै ठुलो हो फेरि ल है यो टोटल एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने गर्यौं त्यसमा हामीले अर्को एउटा खर्च घटाउन पाइन्छ भनेको के भनेको थियो हामीले कन्ट्रिब्युसन टु एप्रुभ्ड पेमेन्ट फन्ड हैन कन्ट्रिब्युसन टु एप्रुभ्ड पेमेन्ट फन्ड चाहिँ हामीले के गर्नु पर्यो घटाउन पाइन्छ त्यसको लिमिटहरु मैले यहाँ राखिदिएको छु हेर 1/3 भयो 3 लाख र एक्चुअल कन्ट्रिब्युसन मेड टु हुन्छ यहाँ मैले ब्र्याकेटमा का भनेर जनरली भन्दाखेरि ईपीएफ सीआईटी पेन्सन फन्ड र सोशल सेक्युरिटी फन्ड भन्ने छ यो राख्ने है यो एउटा खर्च भयो ठीक छ यस्तै गरी अरु खर्च छ भने अरु खर्च पनि घटाउन पाइन्छ अब त्यो खर्चहरु के हो हामी पढ्दै गर्छौं एउटा चाहिँ एउटा के बुझ्नु पर्यो कन्ट्रिब्युसन टु एप्रुभ्ड पेमेन्ट फन्ड जहिले पनि फर्स्टमा जहिले पनि घटाउँदाखेरि के गर्ने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा के घटाउनु पर्यो भन्दा पहिलो चोटी घटाउँदाखेरि यो कन्ट्रिब्युसन टु एप्रुभ्ड पेमेन्ट फन्डै घटाउने है अरु जुनसुकै घटाउन पाउने भए पनि फर्स्ट सिरियली के गर्नु पर्यो एप्रुभ्ड पेमेन्ट फन्डै घटाउनु पर्यो पहिला फर्स्ट त्यसपछि अर्को घटाउन पाउने भनेको छ यहाँ हेर हेर मैले छ डोनेसन पेड टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भन्छ है यदि कुनै तिमी इम्प्लोइले अब इन्कम फ्रम यो खास इन्कम फ्रम बिजनेसको लागि नै एप्लिकेबल हुन्छ अहिले चाहिँ हामी इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र पढेको भएर अहिले इम्प्लोइकै केस गरौँ हैन
यदि कुनै इम्प्लोइले आफ्नो यो जुन टोटल एसेसेबल इन्कम गरेको छ यसबाट चाहिँ सर्टेन ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनहरूलाई चाहिँ डोनेसन दिन्छ भने त्यो पनि घटाउन पाउँछ टु द एक्सटेन्ट अफ सर्टेन लिमिट है। सर्टेन लिमिटको अन्तर्गत रहेर चाहिँ घटाउन चाहिँ पायो डोनेसन। अब यो हामीले अरू त के थाहा छैन। अब यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भने के हो तपाईँ डोनेसन त दिने तर कसलाई दियो भने चाहिँ ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनले दियो भने मात्र घटाउन पाइन्छ भनेर भने। अब ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भने चाहिँ के हो त्यो बुझ्नु परेन हैन। ब्लु नै लगाइदिनु ल। ल हैन ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई चाहिँ डोनेसन दियो भने चाहिँ घटाउन पाइयो अरे के। अब ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भने चाहिँ हाम्रो अब कुनै एउटा व्यक्ति चाहिँ घर घरमा चाहिँ आउँछ नि त हैन इन्डिभिजुअलसँग माग्न चाहिँ कुनै एउटा बेगरलाई भन्नु हैन माग्ने मान्छेलाई चाहिँ हामीले डोनेसन दियौँ अरे ल उसलाई 10 के अरे 1000 रुपैयाँ दियौँ अरे। अब हामी एकदम दानी भएर त्यो 1000 रुपैयाँ दिएको चाहिँ घटाउन पाइयो त बेगरलाई दिएको पाइन्छ कि पाइँदैन? किन पाइँदैन सर। किन पाइँदैन होला? त्यो ट्याक्स ट्याक्स त्यो एक्सेम्प्ट अर्गनाइजेसन होइन हो त्यही भएर अब कसलाई दियो भने सबै डोनेसन दिएको चाहिँ सबै घटाउन पाइँदैन कि कसलाई दियो भने ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनहरूलाई दियो भने मात्र के गर्न पाएन त घटाउन पाइएन। अब ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेको त के हो त त्यो चाहिँ बुझ्नु पर्यो हैन। ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेको के भन्दा यस्तो खाले सङ्घ संस्थाहरू जसले चाहिँ नाफा नकमाउने उद्देश्यले खोलेको सङ्घ संस्था है एउटा त्यो हुनु पर्यो। जस्तै सोसियल रिलिजियसहरू हुनसक्छ होइन तिम्रो अब क्लबहरू हुनसक्छ एनजिओहरू टाइपको है जसले चाहिँ के हो त नाफा कमाउने उनीहरूको उद्देश्य छैन के हो त सहयोग गर्ने सर्भिस दिने सामाजिक सेवा दिने खाले टाइपको चाहिँ अर्गनाइजेसनहरू छ एउटा त्यो अब्जेक्टिभ भएको हुनु पर्यो। र अहिले लेटेस्ट आएको चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्नु सम्बन्धित कर कार्यालयबाट चाहिँ ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट लिएको हुनु पर्यो। त्यस्तो अर्गनाइजेसनहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दा ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भन्छौँ एउटा है। जस्तै तिमीहरूको कुनै एउटा क्लब होला स्पोर्ट क्लब होला अरे अब ठुल्ठुलो प्रोफेसनल क्लबहरू होइन फेरि आर्सनल म्यान्चेस्टर सिटी तिनीहरू भनेको नाफा कमाउने उद्देश्यले खोलेको होइन तिनीहरू प्रोफेसनल क्लबहरू हो होइन तिनीहरू पैसा कमाउनको लागि खोलेको क्लबहरू जस्तै हाम्रो लोकल क्लबहरू हुन्छ नि हैन एमेच्योर टाइपको भनौँ न आफै अब जो मेम्बर छ उनीहरूले कसैले फाइदा बाँड्ने होइन कि आफैले चाहिँ अब लोकल एरियाको मान्छेहरूलाई चाहिँ डेभलप गर्ने हिसाबले खोलेको क्लबहरू होला। त्यस्तो क्लबहरू दर्ता गरेको हुन्छ त कुनै एउटा गुठीहरू अथवा कुनै होला जुन चाहिँ के हो त नाफा नपकाउने उद्देश्यले खोलेको नकमाउने है त्यस्तोहरूलाई चाहिँ हामीले ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भन्छौँ। र त्यस्तो अर्गनाइजेसनले के लिनु पर्यो भन्दाखेरि आफ्नो सम्बन्धित कर कार्यालय जहाँ छ त्यहाँबाट एउटा कर छुटको चाहिँ प्रमाणपत्र लिनु पर्यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन। त्यस्तो अर्गनाइजेसनहरूलाई चाहिँ ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भन्छ है। अब त्यस्तोहरूलाई दिएको छ भने पायो एउटा। र अर्को चाहिँ के हुन्छ नि सरकारी कार्यालयहरू अथवा सरकारी कार्यालयहरू तिनीहरूकोमा इन्कममा कहिले पनि ट्याक्स लाग्दैन उनीहरू जहिले पनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो त्यही भएर त्यसमा नि लागेन। जस्तै एउटा इक्जाम्पल तिमीहरूलाई आइरहने भनेको गभर्मेन्ट स्कुलहरू हुन्छ नि गभर्मेन्ट स्कुलहरूको जुन कमाइमा उनीहरूलाई ट्याक्स लाग्दैन प्राय आउने नै तिमीहरूलाई गभर्मेन्ट स्कुलमा चाहिँ डोनेसन दियो भनेर आउँछ अथवा कहिले चाहिँ प्राइभेट स्कुलमा डोनेसन दियो भन्छ। अब गभर्मेन्ट प्राइभेट स्कुललाई डोनेसन दियो भने छुट पाउने कि नपाउने त? नपाउने नपाउने किन नपाउने? किनभने तिनीहरू सामाजिक कार्यको लागि हैन त उनीहरू प्रफिट गेन गर्ने अर्गनाइजेसन कमाउनको लागि हैन हो नि प्राइभेट स्कुल प्राइभेट कलेजहरू त उनीहरू नाफा कमाउनकै लागि उनीहरू खोलेको सङ्घ संस्था हो हैन उनीहरूले अपरेसन गरेको पैसा कमाउनको लागि भनेपछि त्यस्तोहरूले दिएर भएन। अब त्यही भएर त्यहाँ तिमीलाई डोनेसन दियो भनेर क्वेसन छ जस्तै इम्प्लोइले चाहिँ यदि डोनेसन दियो भने पनि त्यहाँ कहिलेकाहीँ अब ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई डोनेसन दिएको भन्ने होला ट्याक्स नलाग्नेलाई पनि दिएको होला हैन। त्यसमध्ये हामीले के गर्नु पर्यो त ट्याक्स एक्जेम्प्टको मात्र हिसाब गरेर राख्नु पर्यो है। ट्याक्स नलाग्नेको चाहिँ ट्याक्स लाग्नेको चाहिँ हामीले हिसाब गर्नु परेन त्यो एउटा कुरा याद गर्नु पर्यो हैन। अब त्यसमा पनि जति डोनेसन दियो त्यो सबै घटाउन पाइने हो त होइन। यहाँ भनेको छ 3टा क्राइटेरिया छ त्यो क्राइटेरिया मध्ये चाहिँ सबभन्दा कम जुन छ त्यो चाहिँ के हो त घटाउन पाए। अब एउटा मैले अघि एउटा भन्न छुटेछु एउटा गभर्मेन्ट स्कुलहरू सबै भयो गभर्मेन्टको कार्यालयहरू अनि अर्को चाहिँ के हुन्छ पोलिटिकल पार्टिजहरू जुन इलेक्सन कमिसनमा निर्वाचन आयोगमा दर्ता भएको जति पनि पोलिटिकल पार्टिजहरू छ तिनीहरू पनि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो है। जस्तै के हो पोलिटिकल पार्टिजहरू दर्ता भएको थाहा छ नि हामीलाई हैन कुन हो थाहा छैन? पोलिटिकल पार्टिज इलेक्सन कमिसनमा दर्ता भएको सबैलाई थाहा छ नि हैन? हजुर कुन हो त अब नेपाली कांग्रेस हैन
अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिले जति होइन जसपा होइन जनता समाजवादी पार्टी, यिनीहरू सबै इलेक्सन कमिसनमा दर्ता। फेरि इलेक्सन कमिसनमा दर्ता नभइकन पोलिटिकल पार्टिज भयो भन्दैमा त्यो चाहिँ फेरि ट्याक्स एक्जेम्ट अर्गनाइजेसन भएन है, इलेक्सन निर्वाचन आयोगमा दर्ता भएकै हुनु पर्यो। ठिक छ। अनि त्यसपछि अरू सरकारी कार्यालयहरूमा आउने भनेको जस्तै अहिले चाहिँ तिम्रो के छ, गाउँपालिका, नगरपालिका होइन, महानगरपालिका, उपमहानगरपालिकाहरू, तिनीहरू सबै पनि के हो त, पालिकाहरू जति सबै पनि के हो त, तिनीहरू पनि ट्याक्स एक्जेम्ट। तिनीहरूलाई पनि यदि डोनेसन दिएको छ भने त्यो पनि घटाउन पाइन्छ है। आफ्नो अब कुनै व्यक्तिले चाहिँ आफ्नो जुन वडामा बसेको छु त्यसको वडा कार्यालय अथवा चाहिँ नगरपालिकाहरूलाई चाहिँ अथवा गाउँपालिकालाई उसले डोनेसन दियो भने त्यो पनि घटाउन पाइयो, त्यो पनि ट्याक्स एक्जेम्ट अर्गनाइजेसन भयो है। एकदम सिम्पल बुझ्दाखेरि के भन्दाखेरि नाफा नकमाउने उद्देश्यले खोलेको सबै सङ्घ संस्थाहरू भयो, त्यसपछि अल गभर्मेन्ट अफिसेसहरू भयो, इन्क्लुडिङ तिम्रो गभर्मेन्ट स्कुल, गाउँपालिका, नगरपालिका, महानगर, उपमहानगरपालिका सबै पर्यो। र अर्को भनेको चाहिँ के भनेको थिएँ मैले, पोलिटिकल पार्टिज रजिस्टर्ड इन इलेक्सन कमिसन होइन, निर्वाचन आयोगमा दर्ता भएको पोलिटिकल पार्टिजहरू। त्यही भएर डोनेसन त पाउँछन् नि होइन उनीहरूले, निर्वाचन के अरे पोलिटिकल पार्टीहरूले। तर जति थियो भनेर सबै चाहिँ घटाउन पाइँदैन, त्यसमा कति घटाउन पाइन्छ यहाँ लिमिट छ है। यो लिमिट भनेको 3टा छ हेर। 3टा भनेको के हो त, एउटा 5% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको यो जुन यो अघि रिटायरमेन्ट एप्रोप्रिएमेन्ट फन्ड घटाएर आएको एमाउन्ट छ नि, यहाँ जस्तै अघि एसेसेबल इन्कम फ्रम यहाँ जस्तै के आएको थियो 4,83,400 अस्तिको हाम्रो पहिलाको प्रब्लममा आएको थियो, त्यसमा हामीले 64,800 घटाएर कति आयो 4,18,600 जुन यो एडजस्टेबल ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आएको छ नि ए माइनस बी गरेर हो, त्यसको चाहिँ के हो त 5% है। यसको 5% एउटा क्राइटेरिया चेक गर्नु पर्यो भनेको, सपोज अब अहिले हामीले यसकै हिसाब गरौँ, यसको अस्ति गरेको यसको कति गर्नु पर्यो 5% होइन गरेर कति आयो 20,930 एउटा क्राइटेरिया। अर्को क्राइटेरिया उसले म्याक्सिमम कतिसम्म चाहिँ घटाउन पाउँदो रहेछ त, 1 लाख रुपियाँभन्दा बढी दियो भने घटाउन पाइँदैन, 1 लाखसम्म हो म्याक्सिमम, 1 लाख रुपियाँ हो। यो पनि अघिको 3 लाख जस्तै हो, लिमिटमा म्याक्सिमम लिमिट भनेर दिएको है। र अर्को के छ, एक्चुअल डोनेसन पेड टु ट्याक्स एक्जेम्ट अर्गनाइजेसन भनेको, ट्याक्स एक्जेम्ट अर्गनाइजेसनले तिमीले चाहिँ कति चाहिँ दियो त, ट्याक्स लाग्नेलाई होइन कि ट्याक्स एक्जेम्ट, जस्तै पोलिटिकल पार्टिज, गभर्मेन्ट स्कुलहरू भयो, अनि त्यसपछि नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरू भयो होइन, गभर्मेन्ट अफिसर जति छ तिनीहरूलाई दिएको छ भने साँच्चीकै पैसा चाहिँ कति हो त ट्याक्स एक्जेम्ट अर्गनाइजेसनलाई होइन। सपोज अहिले हामीले इक्जाम्पल मानौँ 50,000 दिएको छ अरे उसले डोनेसन भनेर होइन आफ्नो कमाइबाट भने, अब यो 3टा मध्ये कुन सानो आएछ भन्दा 20,930 होइन। अब घटाउन पाउने पनि कति हो त 20,930। उसले डोनेसन दिए पाएको त अब ट्याक्समा कम भयो कि भएन, अघि 4,18,600 मा ट्याक्स तिर्नु पर्थ्यो भने अब घटेर कतिमा आउने भयो त, अब सपोज यसमा राखौँ होइन, 4,18,000 माइनस 20,930 गरेर अब 3,97,000 मात्र ट्याक्स तिरे भयो होइन। यसरी घटाउने है। यो दुईटा चाहिँ पहिला सिरियली घटाउनै पर्यो, पहिला तिम्रो एप्रोप्रिएमेन्ट फन्ड घटाउनै पर्यो, त्यसपछि डोनेसन पेड टु ट्याक्स एक्जेम्ट अर्गनाइजेसन, यो दुईटा चाहिँ पहिला घटाउनै पर्यो है। सुरु घटाउने मध्येमा सबभन्दा पहिला एप्रोप्रिएमेन्ट फन्डको कन्ट्रिब्युसन घटाउने, त्यसपछि ट्याक्स एक्जेम्ट अर्गनाइजेसनको घटाउने है। यति घटाएपछि यो आयो। ठिक छ, यहाँसम्म कसैलाई के कन्फ्युजन छ? म्याक्सिमम घटाउनुमा चाहिँ 1 लाखसम्म हैन, त्यसमा त्योभन्दा बढी भयो भने चाहिँ पाइँदैन है। पाइएन। यो 3टा मध्ये जुन सानो हो, अब सुन सानो, कहिलेकाहीँ यो एक्चुअल कन्ट्रिब्युसन पनि सानो हुनसक्छ, कहिलेकाहीँ यो 1 लाख पनि सानो हुनसक्छ, कहिलेकाहीँ 5% पनि सानो हुनसक्छ। अब जुन सानो हुन्छ त्यो चाहिँ हेर्नु पर्यो। म्याक्सिमम 1 लाख भन्दा बढी चाहिँ कुनै कहिले पनि हुँदैन। बुझ्यो? बुझ्यो सर। कसैले के कन्फ्युजन छ कि छैन भन है। अब त्यसपछि चाहिँ हामी अब तल जान्छौँ। अब यति यो चाहिँ कन्सेप्ट सिरियली। अनि जहिले पनि घटाउँदाखेरि पहिला टोटल एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकालिसकेपछि फर्स्टमा घटाउने भनेको एप्रोप्रिएमेन्ट फन्डै हो कन्ट्रिब्युसन है। त्यो खोज्ने कहाँ क्वेसनमा छ त्यो खोजेर राख्ने पहिला। त्यसपछि अर्को घटाउने भनेको डोनेसन पेड टु ट्याक्स एक्जेम्ट अर्गनाइजेसन। यदि डोनेसन छ कि छैन, छ भने राख्ने, छैन भने राख्नु परेन। फेरि डोनेसन क्वेसनले दिएको छैन अनि यहाँ छैन भनेर राख्ने होइन कि, डोनेसन पेड टु ट्याक्स एक्जेम्ट अर्गनाइजेसन भनेर राख्ने, के अरे निल गरेर राखेर छाडिदिने है। खोज्नु पर्यो, यो दुईटा चाहिँ खोजेर राख्नु पर्यो घटाउने। अहिले हामीले इम्प्लोइले गरेको खर्च, त्यही भएर त्यहाँ क्वेसनले दिँदाखेरि तिमीहरूको इम्प्लोइको इन्कम हो कि एक्सपेन्सेस हो त्यो चाहिँ छुटाउन सक्नु पर्यो कि है। यो पनि एक्सपेन्सेस हो, यो रिफन्डेबल एक्सपेन्सेस हो एप्रोप्रिएमेन्ट फन्ड चाहिँ होइन। अहिले डिपोजिट गरे पनि पछि पैसा फिर्ता पाउने भयो। यो डोनेसन अब नन रिफन्डेबल भयो, खर्च गर्यो सकियो,
तर घटाउन चाहिँ पाइयो होइन। यति चाहिँ यसरी घटाउने सक्यो। यहाँसम्म बुझ्यो? ठिक छ, बुझ्यो सर। अगाडि जाउँ है। अब अगाडि जाउँ। अब यसपछि चाहिँ अब यिनीहरू चाहिँ स्पेसिफिक जस्तो रिडक्सन भयो, यो चाहिँ अब नर्मली यो क्यालकुलेसन गर्नुपर्छ होइन, तल पनि क्यालकुलेसन गर्नु पर्यो। अब यो तल दिएको यो 4-5 वटा छ, यो चाहिँ अब जसरी रिडक्सन गरे पनि जुन अर्डरमा गरे पनि हुन्छ, सकेसम्म चाहिँ मैले जुन अर्डरमा राखेको छु त्यही अर्डरमा रिडक्सन गरेर सजिलो पनि हुन्छ बुझ्नलाई। यो चाहिँ अब जुनसुकै अर्डरमा रिडक्सन गरे पनि केही फरक, ट्याक्समा केही लाइबिलिटीमा केही फरक पर्दैन। यो चाहिँ अब फर्स्टमा मैले लाइफ इन्सुरेन्स प्रिमियम राखेको छु, यो राखेको छु। यो कति 4-5 वटा 6 वटा जति छ होला है, 6 वटा जति छ। यो पनि घटाउन पाइन्छ। अब यो घटाउने के भन्ने कुरा यहाँ म पढ्दै जान्छु है त। 1 नम्बरमा छ अदर डिडक्सन भाइ। यो माथिको फर्स्ट र सेकेन्ड चाहिँ पहिला घटाउनै पर्यो। तिमीले यो पहिला यो घटाएर माथिको घटायो भने त्यो मिलेन, हिसाबै मिलेन, तिमीहरूको सबै जान्छ, 0 आउँछ। त्यही भएर क्यालकुलेसन गर्दा माथिको दुईटा चाहिँ खोजेरै घटाउनु पर्यो। पहिलोमा एप्रुभमेन्ट फन्डै, त्यसपछि डोनेसन, अनि त्यसपछि मात्र अरू घटाउने है। यहाँ अब अरू डिडक्सन अथवा रिडक्सन पनि भन्छ, इन्कममा घट्ने भएर, ट्याक्सेबल इन्कम घट्ने भएर रिडक्सन भन्छ होइन। अब यो भनेको अर्को के छ एउटा, अब लाइफ इन्सुरेन्स प्रिमियम पेड भन्छ है। यसमा चाहिँ बोथ एउटा थपिदिन्छु मैले, नन कन्सेप्ट हामी पछि पढ्छौँ, त्यही पनि कम्पनी भनेर यो पनि अलिकति कन्सेप्ट, तर यतिसम्म त आउँदैन होला तिमीहरूलाई, त्यही पनि कन्सेप्ट पनि दिएको है मैले। लाइफ इन्सुरेन्स प्रिमियम पेड गरेको रहेछ भने घटाउन पाइयो होइन। अब लाइफ इन्सुरेन्स भने के हो थाहा छ कसैलाई? लाइफ इन्सुरेन्स भने के हो थाहा छैन कसैलाई पनि? आवाज सुनेको छैन कि मेरो? बिमा गर्नु होइन सर, लागु के जस्तो कुनै पनि आफ्नो बिमा गर्ने के को बिमा गर्ने? बाइकको बिमा गरे लाइफ इन्सुरेन्समा पर्छ? अनि मान्छेको आफ्नो मान्छेको त मान्छेको पनि के हो अब जस्तै तिम्रो सपोज भनौँ कुनै एउटा व्यक्तिको, तिम्रो त भन्नु भएन होइन, कुनै एउटा व्यक्तिको चाहिँ बाइक एक्सिडेन्ट भएर खुट्टा भाँच्यो। अब त्यो खुट्टा भाँचेको अगेन्स्ट रिस्कमा चाहिँ उसले इन्सुरेन्स गरायो भने त्यसलाई लाइफ इन्सुरेन्स भन्न मिल्छ कि मिल्दैन? मिल्दैन। मिल्दैन? कसलाई चाहिँ भन्न मिल्छ होला त? इन्सुरेन्स अगेन्स्ट अथवा पर्मानेन्ट डिसेबिलिटी भन्छ क्या। भनेको मतलब यसमा चाहिँ तिम्रो जीवनसँग रिलेटेड भएको इन्सुरेन्स हुनु पर्यो क्या। तिमी कुनै पनि व्यक्ति चाहिँ अब मान्छे मर्छ अथवा चाहिँ ऊ चाहिँ पर्मानेन्ट डिसेबिलिटीलाई पनि मर्या सर मान्छ भनेको केही गर्न नसक्ने पर्मानेन्ट डिसेबिलिटी हुन्छ नि, हात खुट्टा सबै भाँच्ने अथवा केही गर्न नसक्ने हो, त्यस्तो टाइपको इन्सुरेन्स अगेन्स्ट डेथ अथवा चाहिँ लाइफ भनौँ न, कुनै पनि लाइफको अगेन्स्टमा चाहिँ रिस्क लिएर चाहिँ कुनै कम्पनीले चाहिँ प्रिमियम लिएर चाहिँ त्यो रिस्क लिन्छ भने त्यसलाई चाहिँ हामीले के हुन्छ लाइफ इन्सुरेन्स भन्छौँ। यसमा चाहिँ मान्छेको लाइफ एन्ड डेथसँग रिलेटेड भयो क्या, एक्सिडेन्ट दुर्घटनासँग रिलेटेड भएन हो। त्यस्तो खाले लाइफ इन्सुरेन्स गरेको छ भने त्यो केसमा चाहिँ हामीले घटाउन पाउँछ। तर एउटा यसमा अझ भनौँ टर्म लाइफ इन्सुरेन्स गऱ्यो भने चाहिँ पाइँदैन, यसलाई चाहिँ इन्भेस्टमेन्ट इन्सुरेन्स भन्छ क्या, पछि पैसा फिर्ता पाउने हिसाबले चाहिँ गरिन्छ नि। थाहा छ इन्भेस्टमेन्ट इन्सुरेन्स भनेको? तिमीहरूले 15 वर्षसम्मको इन्सुरेन्स गर्यो, 15 वर्षको इन्सुरेन्स गर्दाखेरि चाहिँ 15 वर्षपछि चाहिँ तिमीहरूले यदि सबै पायो भने त्यो डबल हुन्छ भनेर सुनेको छौ नि? यस सर, डबल हुन्छ। अथवा चाहिँ तिमीले बिचमा कुनै एउटा जो इन्सुरेन्स गरेको व्यक्ति उसको चाहिँ डेथ भयो भने उसले चाहिँ त्यो उसले इन्सुरेन्स गरेको एमाउन्ट प्लस बोनस सहितको पैसा पाउँछ, हो त्यस्तोलाई चाहिँ हामीले लाइफ इन्सुरेन्स भन्ने हो कि है। अथवा इन्भेस्टमेन्ट इन्सुरेन्स भन्छ एकदम टेक्निकल टर्म बुझ्दाखेरि। कहिलेकाहीँ इन्भेस्टमेन्ट इन्सुरेन्स भनेर आयो भने पनि यसलाई लाइफ इन्सुरेन्सै भनेर बुझ्ने है। ट्याक्समा चाहिँ लाइफ भन्दा पनि इन्भेस्टमेन्टै भनेर डिस्क्राइब गरेको छ। अब हामीलाई बुझ्नको लागि सजिलोलाई चाहिँ लाइफ भनेर बुझ्नु पर्यो। इन्भेस्टमेन्ट अथवा लाइफ इन्सुरेन्स भनेको एउटै हो। गरेको रहेछ भने हामीले घटाउन पायो। त्यो चाहिँ को इन्सुरेन्स कम्पनी के हो भन्दाखेरि यो नेपालमा दर्ता भएको होस् भने नेपालमा दर्ता भएको इन्सुरेन्स कम्पनीलाई रेसिडेन्ट इन्सुरेन्स कम्पनी भन्छ होइन। नन रेसिडेन्ट इन्सुरेन्स भनेको नेपालभन्दा बाहिर दर्ता भएको इन्सुरेन्स कम्पनी। जहाँसुकै इन्सुरेन्स जुनसुकै इन्सुरेन्स कम्पनीमा गरे पनि यदि लाइफ इन्सुरेन्स गरेको छ, प्रिमियम तिरेको छ भने घटाउन पाइयो है। जस्तै नेपालको चाहिँ जस्तै बोर्डर साइडमा हुन्छ नि, अब वीरगञ्ज विराटनगर साइडतिर त्यहाँ काम गर्नेहरूले चाहिँ नेपालको इन्सुरेन्समा काम नगरिकन
कतिले इन्डियन इन्सुरेन्स कम्पनीमा काम गरे हुन्छ, कति चाहिँ फ्याक्ट्रीमा काम गर्नेहरू के हुन्छ इन्डियनै हुन्छ, उनी इन्डियन सिटिजनले नेपालमा काम गरेर हुन्छ, उनीहरूले पनि नेपालमा ट्याक्स तिर्नु पर्यो, तर उनीहरूले इन्सुरेन्स गर्दाखेरि चाहिँ इन्डियाको इन्सुरेन्स कम्पनीसँग गरेर हुन्छ होइन। अब त्यो इन्डियाको इन्सुरेन्स कम्पनीमा लाइफ इन्सुरेन्स गर्यो भनेर नपाउने घटाउन नपाउने भन्ने चाहिँ हुँदैन है। यो चाहिँ जुनसुकै इन्सुरेन्स कम्पनी इन्डिया होस् अथवा नेपाल होस् अथवा अरू कुनै कन्ट्रीमा चाहिँ इन्सुरेन्स गरेको छ, लाइफ इन्सुरेन्स प्रिमियम तिरेको छ भने त्यो घटाउन पाइयो लाइफ इन्सुरेन्स केसमा चाहिँ। अब घटाउने लिमिट भनेको के छ, यो 25,000 यो पर एनम है, 1 वर्षको 25,000 अथवा चाहिँ कति तिमीले चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम तिरेको छौ एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम, यो मध्ये जुन सानो हुन्छ त्यो चाहिँ घटाउन पाइयो होइन। भनेको यदि लाइफ इन्सुरेन्स प्रिमियम कति तिरेको छ, सपोज भनौँ 30,000 तिरेको छ भने कति घटाउन पाइयो, 25,000 घटाउनु पायो। अनि 15,000 तिरेको रहेछ भने 15,000 तिरेको 15,000 होइन हो ठ्याक्क होइन। भनेको मतलब यो दुईवटा लिमिट हो, 25,000 म्याक्सिमम घटाउन पाइयो अथवा 25,000 भन्दा कम तिरेको छ भने त्यो कमै घटाउने है। एकदम सजिलो छ यो, खासै गाह्रो छैन। बुझ्नुपर्ने के हो भन्दाखेरि यो चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम हो भन्ने कुरा बुझ्नु पर्यो, छुटाउन सक्नु पर्यो है यहाँले। अथवा यहाँ कहिले क्वेसनले लाइफ इन्सुरेन्स नभनिकन इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम पेड भनेर आउला अरे, त्यो भनेर फेरि यो त लाइफ इन्सुरेन्स होइन यो त हामीले घटाउनु पर्दैन भनेर भन्ने होइन कि, इन्भेस्टमेन्ट इन्सुरेन्स पनि के हो त लाइफ इन्सुरेन्स नै हो भनेर बुझ्नु पर्यो। ठिक छ, सजिलो छ यो। अर्को छ हेल्थ इन्सुरेन्स भन्छ होइन। अब लाइफ इन्सुरेन्स र हेल्थ स्वास्थ्य बिमा भन्छ। अब तिमीहरूको कुनै स्वास्थ्य बिग्रियो भने अथवा हस्पिटलमा कुनै हस्पिटलाइज गर्नु पर्यो भने, औषधिहरू खुवाउनु पर्यो भने त्यस्तो केसमा पनि इन्सुरेन्स चाहिँ गर्न पाइन्छ क्या हामीले होइन। अब त्यस्तो इन्सुरेन्स गरेको छ र हामीले चाहिँ प्रिमियम तिरेको छौँ भने त्यो पनि हामीले घटाउन पाइयो है। यो भनेको तिमीहरूको हेल्थ इन्सुरेन्स भनेको के हो भन्दाखेरि हस्पिटलको बिलहरू, जस्तो कुनै मान्छे बिरामी भयो, बिरामी हुँदाखेरि हस्पिटलमा खर्च गर्नुपर्छ, त्यो खर्च पर्ने धेरै आउन सक्छ, त्यही भएर कतिले के गरेर हुन्छ इम्प्लोयर आफैले नै हेल्थ इन्सुरेन्स गरिदिन्छ आफ्नो स्टाफको, अथवा इम्प्लोइले नै छुट्टै गरेर आउँछ। यो भनेको आफूले इम्प्लोइले तिरेको चाहिँ गर्नु पर्यो है। अनि यसमा चाहिँ अब उसले हस्पिटलको बिलहरू तिर्न अब धेरै आउँछ भनेर अथवा चाहिँ मेडिसिनहरू धेरै खुवाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ हेल्थ इन्सुरेन्स गरेको हुनसक्छ कुनै इम्प्लोइले होइन। र त्यो हेल्थ इन्सुरेन्स गरे बापत चाहिँ उसले प्रिमियम तिर्यो भने, हेल्थ इन्सुरेन्स प्रिमियम तिरेको छ भने त्यो पनि घटाउन पाइयो है। यो बुझ्नु पर्यो है। को चाहिँ लिमिट के छ भन्दाखेरि यो चाहिँ कसलाई तिरेको हुनु पर्यो भन्दाखेरि नेपालमा दर्ता भएको रेसिडेन्ट इन्सुरेन्स कम्पनी भन्छ, नेपालमै दर्ता भएको इन्सुरेन्स कम्पनीलाई तिर्यो भने मात्र घटाउन पाइयो हेल्थ इन्सुरेन्स चाहिँ। बाहिर अरू इन्डिया अथवा अरू कुनै कन्ट्रीमा थर्ड कन्ट्रीमा गएर चाहिँ तिर्यो भने त्यो चाहिँ पाइएन। यो माथिको लाइफ इन्सुरेन्स चाहिँ जुनसुकै कन्ट्रीको इन्सुरेन्स कम्पनीलाई तिरे पनि घटाउन पाइयो यो लिमिटमा रहेर होइन लाइफ इन्सुरेन्सको केसमा। तर हेल्थ इन्सुरेन्सको केसमा चाहिँ के भयो त, यो दुईटा मध्ये चाहिँ जुन सानो हुन्छ त्यो घटाउने, र के हो त नेपालमा दर्ता भएको रेसिडेन्ट इन्सुरेन्स कम्पनी भनेको रजिस्टर्ड इन नेपाल भनेको नेपालको नाम दर्ता भएको इन्सुरेन्स कम्पनी आउनु पर्यो होइन। यो नर्मली नन लाइफ इन्सुरेन्सहरूले गर्छ हेल्थ इन्सुरेन्स। नन लाइफ भनेको जस्तै शिखर होला सुने होला तिमीहरूले, प्रिमियर सुने होला होइन, सिद्धार्थ इन्सुरेन्स, नेको इन्सुरेन्स भन्ने थुप्रो छ नन लाइफ इन्सुरेन्सहरू। तीन नन लाइफ नेपालमा दर्ता भएको इन्सुरेन्स कम्पनीले तिरेको रहेछ भने मात्र घटाउनु पायो। अब कहिलेकाहीँ क्वेसनले केही पनि भनेन भने तिमीहरूले एजम्सन लिन सक्छौ कि यो चाहिँ नेपालमा दर्ता भएको कम्पनीलाई तिरेको हो भनेर होइन, त्यो एजम्सन लिएर घटाएर राख्ने है। यो बुझ्यो गाह्रो छैन खासै। 20,000 र एक्चुअल यसमा पनि त्यही हो, 20,000 भन्दा बढी तिरेको रहेछ भने एक्चुअल के अरे 20,000 घटाउने, 20,000 भन्दा कम तिरेको रहेछ भने जति कम तिरेको छ त्यति मात्र घटाउन पाइयो, तिरेको छैन भने घटाउनै परेन है। ठिक छ, यो के कन्फ्युजन छ यो यसमा हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्समा कसैलाई? छैन? कि बुझेन कसैले पनि? छैन, बुझेँ सर। सर कोही बोल्दैन भने मैले त बुझेँ। तिमीहरू यहाँ एटेन्ड गरिरहेको छौ कि छैन भने नि थाहा छैन है। यो अनलाइन क्लासको सबभन्दा बढी हुने डिसएडभान्टेज चाहिँ मैले बोलिरहेको हुन्छ, तिमीहरूले बुझेको छौ कि छैन थाहा हुँदैन। 1 र 2 बुझ्यो है। अब त्यसपछि अर्को छ रिमोट एरिया एक्जम्सन भन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा चाहिँ यो रिमोट एरियालाई चाहिँ होइन 5 भागमा बाँडेको छ। त्यो 5 भागमा बाँडेको अनुसारको चाहिँ यो कुन रिमोट एरियामा काम गरेको छ त्यो रिमोट एरियामा काम गरेको अनुसारको चाहिँ छुट्टै डिडक्सन पाउँछ क्या। जस्तै मलाई अहिले यो जिल्ला वाइज छुट्टाएको छ होइन। जस्तै मलाई अहिले एकदम थाहा भएको चाहिँ
ए भन्ने रिमोट एरिया भनेको हाइली रिमोट एरिया जहाँ चाहिँ गाडी साडी जानलाई आउनलाई एकदम गाह्रो छ होइन। जस्तै त्यो भनेको एउटा मुगु रारा ताल भएको होइन। त्यसपछि डोल्पा हुम्ला 3-4वटा जिल्ला छ, त्यो भनेको एमा राखेको छ। अब रोल्पामा अथवा रोल्पा भन्न आएको छ, मुगुमा काम गरेको कुनै इम्प्लोइ छ र मुगुमा काम गरेर उसले इन्कम फ्रम इम्प्लोइमेन्ट गर्यो भने त्यो चाहिँ ए रिमोट एरियामा बसेर काम गरेको भयो होइन। अब ए रिमोट एरियामा बसेर काम गरेको रहेछ उसले डिडक्सन छुट्टै पाउँछ क्या। अब तिमीहरूलाई क्वेसन यो कुन जिल्ला भनेर सोध्दैन, रिमोट एरियाको टाइप मात्र छ, तिमीहरूले यतिकै बुझ्यो भयो। जस्तै ए रिमोट एरियामा चाहिँ काम गर्छ रहेछ भने 50,000 घटाउन पायो आफ्नो इन्कमबाट होइन। बी रिमोट एरियामा काम गर्छ भने उसले 40,000 घटाउन पाइयो। यो सजिलो छ घटाउनलाई, एबिसिडी अनुसार 50, 40, 30, 20, 10 गर्ने हो। सी रिमोट एरियामा काम गर्छ भने 30,000 होइन, आफ्नो टोटल एक्सेसिबल इन्कमबाट घटाउनु पर्ने। त्यसपछि डीबाट 20,000 र ईबाट 10,000। अब यो घोकिरहनु पर्दैन, केही पनि छैन। उसले के भन्छ भन्दाखेरि कुन रिमोट एरियामा काम गर्छ भनेर क्वेसनले दिएको हुन्छ है। मैले एउटा इक्जाम्पल रिमोट एरियाको ए भनेको मलाई सजिलो थाहा भएको छ अहिले, मुगु हुम्ला डोल्पा 3टा, अर्को एउटा कुन छ 4वटा छ के अरे। त्यसमा त्यो जिल्लामा काम गरेको चाहिँ ए रिमोट एरिया पर्यो है। अब ए रिमोट एरियामा काम गरेकोलाई के भयो त, यो अनुसारले डिडक्सन पाउने। एकदम काम गरेको छ भने जस्तै काठमाडौँमा काम गरेकोले डिडक्सन पाउँछ कि पाउँदैन? पाउँदैन, किन काठमाडौँ रिमोट एरिया हो त होइन नि होइन। हो त्यही भएर रिमोट एरियाहरूमध्ये पनि के हो त, रिमोट एरियालाई नै क्याटेगोराइज गरेको छ एबिसिडी भनेर। एमा काम गरेकोलाई 50, त्यसरी बीमा काम गरेको 40, यो भनेर छ, यो अनुसारले गर्ने। ठिक छ, सजिलो छ, खासै गाह्रो छैन। मैले त्यसपछि अर्को गरेँ। अर्को चाहिँ पेन्सन एक्जम्सन भन्छ क्या। पेन्सन एक्जम्सन भनेको चाहिँ कहिलेकाहीँ के आउँछ भन्दाखेरि तिमीहरूलाई जो मान्छेहरू चाहिँ अब रिटायर्ड पर्सनहरू हुन्छ नि, रिटायर्ड लाइफ बिताइरहेको हुन्छ, उनीहरूले पनि त रिटायर्ड भइसकेर पनि फेरि काम गरेर हुन्छ नि त। भनेको उनीहरूले पेन्सन इन्कम पनि कमाइरहेको हुन्छ र अर्को के गरेर हुन्छ, उनीहरू रेगुलर पनि काम गर्छन्, फेरि रिटायर्ड भइसक्यो पनि काम गर्छन्। कस्तो खाले पर्सनहरू हुन्छ जस्तो लाग्छ भन त तिमीहरूलाई? एकदम थाहा हुनुपर्ने हो चाहिँ, रिटायर्ड भइसकेपछि पनि काम गरेर हुन्छ हो। आर्मी पुलिस एकदम ठिक है। नेपालमा लाग्यो भनेको त्यो टिचरहरू पनि हुन्छ। टिचरहरू पनि अब जस्तै गभर्मेन्टहरू टियुमा काम गर्ने टिचरहरू छन् भने उनीहरूले त्यहाँबाट पेन्सन लिएर फेरि अरू प्राइभेट स्कुलहरूमा पढाइरहेको हुन्छन् होइन, तिनीहरू पनि हुन्छन् एकदम गुड। अब यस्तोहरू उनीहरूले छ भने उनीहरूको पेन्सन इन्कम पनि इन्कम फ्रम इम्प्लोइमेन्ट होइन। तर पेन्सन कमाउने र पेन्सन भनेको साउन्ड क्लियर आइरहेछ हैन, अड्केडी आइरहेछ तपाईको आवाज सबैले सुने हैन, कसैले अड्केडी आइरहेछ सर। एकछिन आउँछ फेरि अड्किन्छ एकछिन। क्लास टाइम पनि सिधै पनि तिमीहरुको अड्केडी आइरहेछ। सुन्यो अब? हैन सर, सुन्दैन। तपाईको अड्केडी छैन सर? सुने? यस सुन्यो? हैन सर, त्यस्तो हैन सर। सुन्यो, अति क्लियर सुन्नुहुन्छ? मेरो चाहिँ अड्किरहेछ भन्दैछ। ल पेन्सन एक्जम्सन आज